माओवादीले रविलाई बचाउन खोज्यो, एमालेले रविलाई बचाउन खोज्यो, होइन रासोपात उहाँकै पार्टी भइहाल्यो, यो देशको निकास चाहिँ कङ्ग्रेसले मात्रै दिन सक्छ? त्यो त देशमा दुई मतै छैन, दुई मत छैन है। किन किन भन्दाखेरि हिजोको 104 वर्षसम्म जहानिया राज शासनले अड्डा गाडेको त्यसलाई अन्त्य गर्ने नेपाली काङ्ग्रेस, जनआन्दोलन भन्नुहोस् त्यसको नेतृत्व गर्ने नेपाली, एकदमै सडक शिक्षा स्वास्थ्यमा अमूल सुधार गर्ने नेपाली कङ्ग्रेस, होइन यो चाहिँ मान्नुपर्छ। सिपिआई कहाँ छ, के आज उद्देश्य रहे? रविलाईलाई थाहा छ, रविलाई थाहा छ संसदभित्रमा छ भन्ने हल्ला छ। यो जुलुस, यो कार्यक्रमहरू जति बेला रवि लामिछाने गृहमन्त्री थिएनन् हजुर, त्यति बेला किन आएन? त्यतिखेर तपाईँको किन आएन भने उहाँ सरकारमा थिएन। यो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको व्यापक नाम आइरहेको छ, कङ्ग्रेसले एउटै मुद्दा राख्छ कि संसदीय छानबिन समिति गठन गरियोस्। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। सहकारीको एकदम सबै कुरा रविलाई थाहा छ भन्ने कुरा आएपछि अहिले यो नेपाली काङ्ग्रेसले तरुण दलले गर्नु व्यापक यो आन्दोलन अब अझै अगाडि बढ्छ। हाम्रो यो आन्दोलन यो अझै रोकिनेवाला छैन। जति बेला नेपालबाट जीवी राई मलेसिया जानुभएको थियो, रविजीले भेटेर आउनु भएको छ त, प्रमाण छ त्यस्तो? केही नहुने त, उहाँ गृहमन्त्री नहुँदा उहाँ भेटेर आउनु भएको छ, फोहोर गरे सफा त गर्नु पऱ्यो नि, फोहोर गरेपछि सफा गर्नु पऱ्यो। यो चाहिँ मलाई राम्रो लाग्यो, अरू कुरामा त जेसुकै होस्, फोहोर गरेपछि सफा गर्नुपर्छ, होइन भने रापरपा जस्तै फाइन तिर्नुपर्छ। जीवी राई या त जिउँदो छैन या छ भने पनि उसको हत्या हुने सम्भावना बढी छ। उहाँले के भन्नुभएको थियो यो भिडियो हेर्नुहोस्। सम्माननीय सभामुख महोदय मार्फत बालकृष्ण खाडको नाम आउँदा सुन्नुहोस् न, तपाईँको चाहिँ अहिले यो विषय कुरै होइन। हिजोसम्म जुन प्रहरीहरूमा उत्साह थियो, स्टन्टबाजी मात्रै गरेर हुँदैन, स्टन्टबाजी मात्रै गरेर हुँदैन, यी साना दर्जाका प्रहरीहरूको पीडा कसले सुन्ने? रवि लामिछानेज्यू, तपाईँ जति बेला गृहमन्त्री बन्नुभएको थियो उत्साह थियो यो प्रहरीहरूको अनुहारमा, तर आज यिनीहरूको अनुहारमा निराशा त्यत्तिकै प्रष्ट रूपमा देखिरहेका छौँ। प्रहरीले हामीलाई भनेका छन्, कयौँ प्रहरीले हामीलाई भनेका छन्, दिवाकरजी जुन बदलाव आउँछ, जुन चेन्जेस हुन्छ, जुन सपना देखेका थियौँ, जुन अपेक्षा राखेका थियौँ, त्यो केही पनि भएन। के हो कुर्सीमा गएपछि के हुन्छ? म त अचम्मित हुन्छु। कुर्सीमा नपुग्दासम्म ठुल्ठुला भाषण गर्ने, अनि कुर्सीमा पुगेपछि सबै बिर्सिदिने। यो आरोप नेपाल तरुण दलको, नेपाली कङ्ग्रेसको भातृ संगठन तरुण दलद्वारा सहकारी पीडितहरूको लागि जोरदार आवाज उठाएको यो दृश्य हो। यो काठमाडौँको बानेश्वरमा छौँ हामी, जहाँ नेपाली कङ्ग्रेसका भातृ संगठन तरुण दलद्वारा व्यापक विरोध गरिरहेका छन्। जीवी राई कहाँ छ, रविलाई थाहा छ लगायतका कुराहरू आइरहेको छ। आज हामी केही कुराकानी गर्छौँ, आजको कार्यक्रम के को लागि? यो जीवी राईको विषयमा हो, जीवी राई कहाँ छ, के आज उद्देश्य राई? रविलाई थाहा छ संसदभित्रमा छ भन्ने हल्ला छ, उहाँलाई रविलाई थाहा छ। अब रविले रवि सर गृहमन्त्री हुँदै गर्दा यत्रो महिना भइसक्यो, अहिलेसम्म उहाँलाई पक्रेर ल्याउनु सकेको छैन। एउटा कुरा बताउनुहोस् न, यो जुलुस, यो कार्यक्रमहरू जति बेला रवि लामिछाने गृहमन्त्री थिएनन् हजुर, त्यति बेला किन आएन? त्यतिखेर तपाईँको किन आएन भने उहाँ सरकारमा थिएन, सरकारमा नहुँदै गर्दा उहाँले रविला के अरे जीवी राई जति बेला नेपाली कङ्ग्रेस सरकारमा सत्तामा थियो, आफै सबै मन्त्रालयहरू आफ्नै हातमा थियो, त्यति बेला चाहिँ किन यो कुराहरू आयो? होइन, हामीले रवि जनताले उठाएको प्रश्न, सहकारीको एकदम सबै कुरा रविलाई थाहा छ भन्ने कुरा आएपछि अहिले यो नेपाली काङ्ग्रेसले तरुण दलले गर्नु व्यापक यो आन्दोलन अब अझै अगाडि बढ्छ। हाम्रो यो आन्दोलन यो अझै रोकिनेवाला छैन। आजको यो कार्यक्रमको उद्देश्य के हो? आजको यो कार्यक्रमको उद्देश्य चाहिँ देशमा यस्तो आर्थिक मन्दीले यस्तो भयावह अवस्था आइसकेको छ कि तपाईँको चाहिँ अधिकांश सटरहरू, व्यापारहरू त बन्द भइसकेको अवस्थै छ, त केही खुलेका छन् त्यो पनि कुनै व्यापार हुने अवस्था देखिँदैन। तपाईँको चाहिँ जीवी राई कहाँ छ, रविलाई थाहा छ लगायतका नाराहरू थाहा छ। तपाईँको चाहिँ जीवी राई कहाँ छ, रविजीलाई थाहा नै छ नि। जति बेला नेपालबाट जीवी राई मलेसिया जानुभएको थियो, रविजीले भेटेर आउनु भएको छ त, प्रमाण छ त्यस्तो? केही नहुने त, उहाँ गृहमन्त्री नहुँदा उहाँ भेटेर आउनु भएको छ, होइन त्यो प्रमाणहरू सार्वजनिक गरिदिनुहोस् न।
हुँदै आएको छ त सबै हुँदै आएको छ होइन अरू कुरा के हो भने जति पनि तपाईँको चाहिँ अहिले जति सहकारीहरूमा जति जीवी राईलाई मात्रै हामी देखाएको छौँ होइन त्यो सबै सहकारीमा सबै कम्पनीमा उहाँ दुईजना सबै पार्टनर हुनुहुन्छ क्या तपाईँ चाहिँ नेपालको तपाईँ के भन्छ भने कुनै पनि कम्पनी एउटा व्यक्तिको हुँदैन जीवी राईको ग्यालेक्सीमा 35% सेयर थियो त्यस्तै रवि लामिछानेको 15% थियो हरेक कम्पनीमा उहाँ सेयरमै हुनुहुन्छ होइन र सेयरमा हुँदा त्यो कम्पनीले एउटा कुरा बताउनु छ जसरी अहिले जीवी राई रवि लामिछानेहरूको कुरा हेरिरहेछ अहिले रवि लामिछाने आफै गृहमन्त्री पनि हुनुहुन्छ जति बेला कङ्ग्रेसको सरकार थियो कङ्ग्रेसको मन्त्रालयहरू थियो गृहमन्त्री थियो त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो हामी सरकारमा चाहिँ थियौँ तर महत्त्वपूर्ण मन्त्रालय प्रधानमन्त्री अहिलेको प्रधान प्रचण्ड नै हुनुहुन्थ्यो होइन गृहमन्त्री नानकाजी नै हुनुहुन्थ्यो र हामीले त्यति बेला पनि त्यति बेलाको गृहमन्त्री नारायणकाजीजीलाई अचम्मित कहाँ हुन्छ भने जनताले मलाई भनेका छन् कङ्ग्रेसका नेताहरू भेट्नुभयो भने एउटा प्रश्न सोधिदिनु होला जसरी अहिले सहकारीमा जुन ठगी भएको छ त्योबाट पीडितहरूको लागि तपाईँले आवाज उठाउनुहुन्छ कङ्ग्रेसले व्यापक सांसद भवनै अवरुद्ध गरेका छन् होइन यो आवाजहरू योभन्दा अगाडि किन आएन योभन्दा अगाडि आवाज चाहिँ नआएको होइन होइन योभन्दा अगाडि के भयो भने हामीले चाहिँ पूर्व गृहमन्त्रीजीलाई बारम्बार भेटेर जब हामीले कुरा गऱ्यौँ कि जीवी राईलाई उहाँ त्यति बेला नै हामीले भनेको थियौँ जीवी राई र रवि लामिछानेजीको यो संयुक्त यो चाहिँ हात छ हामी त्यति बेला नै भनेको थियौँ होइन र उहाँले के भन्नुभयो भने केही दिनमा एक हप्ताभित्र यो प्रोसेस चलिरहेको छ र पहिला हामी तपाईँहरूको नजरमा अहिलेका गृहमन्त्री रवि लामिछाने ठगै हो होइन हामीले दोषी भनेको छैन होइन ठग हो होइन हामीले ठग भनेको छैनौँ तर होइन तर देखिएको के छ भने यदि जीवी राई ठग हो भने रवि लामिछाने ठग नै हो फेरि होइन एउटा कुरा जीवी राई ठग हो कि होइन होला जीवी राईलाई नेपाल ल्याइएपछि जब जीवी राईको छानबिन हुन्छ यदि जीवी राई निर्दोष छ भने रवि लामिछाने पनि निर्दोष छ यदि जीवी राई ठग हो भने फेरि ठगकोले भनेको छ भने अहिलेको वर्तमान गृहमन्त्रीजी रवि लामिछाने आफैले भन्नुभएको छ फेरि स्वयं दुवैजना पार्टनरसिपमा काम गर्ने अनि के अरे जीवी राईलाई चाहिँ मलेसियामा लडेर लुकाउने ठिक छ मैले माने के पनि भन्छु भने जीवी राई जिउँदो छ कि छैन यो पनि शङ्काको विषय छ है फेरि जीवी राई फेरि यो चाहिँ यो पनि लेख्नु होला फेरि जीवी राई जीवी छ कि छैन त्यो पनि यो पनि शङ्काको विषय छ किन यत्रो शङ्का किन होइन विभिन्न विभिन्न घटनाहरू घट्दै आइरहेका छन् हेर्नुहोस् होइन विभिन्न कति चाहिँ छानबिनहरू हुन बाँकी नै छ र हामीलाई शङ्का के छ भने जीवी राई या त जिउँदो छैन या छ भने पनि उसको हत्या हुने सम्भावना बढी छ जीवी राईको हत्या हुने सम्भावना बढी छ यो तपाईँहरूको ठाउँमा एकदम विशेष गरी आज रवि लामिछानेको नाम आउँदा पुरै संसद भवनै अवरुद्ध भएको छ कङ्ग्रेस एकदमै आक्रामक रूपमा प्रस्तुत भएको छ यसरी नै बालकृष्ण खाँडको नाम आउँदा सुन्नुहोस् न तपाईँको चाहिँ अहिले यो विषय कुरै होइन अहिले गृहमन्त्रीजीको पनि रवि लामिछानेजी किन यो कुरा उठ्यो भने जब मान्छे उहाँ त्यही पदमा हुनुहुन्छ कि तपाईँ चाहिँ जब सार्वजनिक पदमा जब भइसकेपछि जति पनि यस्ता सहकारी केसहरू र अपराधीलाई कार्यान्वयन ठाउँ उहाँ आफू हुनुहुन्छ कि उहाँ भएको कारणले अहिले हामीलाई समस्या के छ भने एउटा यो कार्यक्रम कसरी चल्छ अझै सहकारीमा धेरै ठगहरू छन् अझै कार्यक्रमहरू ठगहरूलाई उहाँलाई समर्थन हुन्छ कि भन्ने हामीलाई डर हो क्या अब यो संसदमा र उहाँहरूको कसरी चाहिँ के अरे यो छानबिन समिति बन्ने कुरामा उहाँ कसरी अघि बढ्नुहुन्छ होइन भन्ने कुरा चाहिँ यदि चाहिँ सहमति बन्यो भने अझै आन्दोलनहरू या के छ हाम्रो ठुलो माग छैन समिति बन्न पऱ्यो मात्र रविको मात्रै कुरा होइन देशभरिका सम्पूर्ण सहकारी विशेष छानबिन हुनु पऱ्यो क्या रविको मात्रै होइन देशभरिको हुनु पऱ्यो आजको कार्यक्रम के को लागि हाम्रो सहकारी पीडितलाई न्याय दिनका निमित्त नेपाल टर्मिनल सडकमा आएको छ बडो चिन्ता छ है त्यो पीडितहरू नेपाली काङ्ग्रेस तपाईँ यसरी बुझ्नुहोस् कि न्याय दिन्छ भने नेपाली काङ्ग्रेसले मात्रै जनतालाई न्याय दिन्छ यो कुरा अरूले दिन सक्दैन किन भन्दाखेरि आज जुन गृहमन्त्री यो सहकारी पीडितलाई को विषयमा जोडिरहँदा नेकपा एमालेका पूर्व प्रधानमन्त्री रविलाई किन बचाउन लागिरहेको त सुन्नुहोस् न माओवादीले रविलाई बचाउन खोज्यो एमाले रविलाई बचाउन खोज्यो होइन रासोपात उहाँकै पार्टी भइहाल्यो यो देशको निकास चाहिँ कङ्ग्रेसले मात्रै दिन सक्छ त्यो त त्यसमा दुई मतै छैन दुई मत छैन है किन किन भन्दाखेरि हिजोको 104 वर्षसम्म जहानीय राजा शासनले अड्डा गाडेको त्यसलाई अन्त्य गर्ने नेपाली काङ्ग्रेस जनआन्दोलन भन्नुहोस्
यसको नेतृत्व गर्ने नेपाली एकदमै सडक शिक्षा स्वास्थ्यमा अमूल सुधार गर्ने नेपाली कङ्ग्रेस होइन यो चाहिँ मान्नुपर्छ। मलाई यो अचम्मित हुन्छु म हिजोसम्म रवि लामे छाने सञ्चारकर्मी हुँदा जोर जोरले एकदमै चिच्याएर भन्नुहुन्थ्यो कसैमाथि आरोप लाग्यो भने छानबिन समिति बन्नुपर्छ। अलिकति मलाई यो कन्फ्युजन कहाँ छ भने अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामे छानेमाथि यदि संसदीय समिति बन्यो भने त्योमा त हरेक दलको प्रतिनिधि हुन्छ। त्यो गर्न चाहिँ किन यति धेरै ड्रामा भइरहेको छ यो देशमा? यदि रवि लामे छाने दोषी होइनन् निर्दोष हो भने यो संसदीय समिति मात्रै होइन अनेकौँ समितिहरू बनोस्। यदि म सही छु भने त्यो समितिसँग किन डराउनु पर्यो? अहिले जनताले भनिरहेका छन् वैकल्पिक शक्तिको रूपमा रवि लामे छानेको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, तर पछिल्लो यो सहकारी ठगी प्रकरणमा रवि लामे छानेको व्यापक नाम आइरहेको छ। कङ्ग्रेसले एउटै मुद्दा राख्छ कि संसदीय छानबिन समिति गठन गरियोस्। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, राजसपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला, ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदाहुँदा कानुनले भन्छ महान्याधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्याधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो। किन डराएको, किन आत्तिएको? छानबिन गरियोस्, दोषी हो होइन त्यो त समितिले निर्धारण गर्छ, समितिबाट बाहिर निस्किन्छ। तर जसरी रवि लामे छाने यो संसदीय समिति बन्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ, यसमा चाहिँ जनताले नै शङ्का गर्ने बाटोहरू खोलिरहेको छ। हिजोसम्मको गृहमन्त्रीज्यू जति बेला गृहमन्त्री हुनुहुन्थेन त्यति बेला उहाँले भन्नुहुन्थ्यो कुनै नेतामाथि आरोप लाग्यो भने संसदीय समिति बन्नुपर्छ। संसदीय समिति बन्यो भने दुधका दुध र पानीका पानी हुन्छ, तर पालो जब आफ्नो आयो त्यति बेला शब्दहरू फेरियो, व्यवहारहरू फेरियो। आजको कार्यक्रम यो रवि लामे छाने गृहमन्त्रीज्यूको सहकारीको को कार्यक्रम हो के सहकारीको के अलिक प्रश्न बताइदिनु। सहकारीमा चाहिँ जति सहकारी पीडितहरूको जुन रवि लामे छाने र जीवी राई मिलेर जुन घोटाला भएको छ त्यस विषयमा चाहिँ हामीले आवाज उठाएको हौँ र पीडितको न्याय पाऊँ भनेर। के न्याय, कस्तो न्याय अलिक बुझिनँ प्रश्न। जति पनि अब साधारण व्यक्तिहरू रोड र सडकमा सागसब्जी बेचेर एउटा किराना पसल चलाएर सब्जी बेचेर गरिब नेपालीहरूको पैसा जुन नेपालीहरूको पैसा सहकारीमा तपाईँहरूको के माग छ अब आज तरुण दलले यो जुन कार्यक्रम गर्यो? हाम्रो माग भने रवि लामे छाने गृहमन्त्रीज्यूको राजीनामा माग होइन, सहकारी पीडितहरूको लागि न्याय दिउँ भन्ने माग हो। रवि लामे छानेको राजीनामा माग होइन होइन होइन। जीवी राई कहाँ छ, रविलाई थाहा छ लगायतका नाराहरू सहित नेपाली कङ्ग्रेसका भातृ सङ्गठन तरुण दलद्वारा आज नयाँ बानेश्वरमा कार्यक्रम भएको छ र यहाँ देखाउ निषेधित क्षेत्र भेला जम्मा धरना विरोध ऱ्याली जुलुस प्रदर्शन निषेध नेपाल प्रहरी यहाँ देखाउ नेपाल प्रहरीको यो ब्यारिकेड लागिएको छ, निषेधित क्षेत्र भनिएको छ, यहाँ ब्यानर छ, यहीँ केही बेर अगाडि यो दृश्य पनि देखाउँ। के हो, सफा गर्दै हुन्छ? फोहोर गरेपछि सफा त गर्नु पऱ्यो नि, फोहोर गरेपछि सफा गर्नु फोहोर भयो। यो चाहिँ मलाई राम्रो लाग्यो, अरू कुरामा त जेसुकै होस् फोहोर गरेपछि सफा गर्नुपर्छ, होइन भने रापरपा जस्तै फाइन तिर्नुपर्छ पानीलाई। रवि लामे छानेको विरोधमा जसरी आक्रामक रूपमा नेपाली कङ्ग्रेसको प्रस्तुति भएको छ यही प्रस्तुति अन्य विषयहरूमा किन भएन? मेरो प्रश्न त्यहाँनिर छ, जति बेला बालकृष्ण खाड नेपाली कङ्ग्रेसका नेतामाथि नागरिक बेचुवा भनेर भनिरहेका थिए यो देशका नागरिकहरूले, त्यति बेला उहाँमाथि छानबिन समिति किन बनिएन? नेपाली कङ्ग्रेसका नेताहरू कति शुद्ध छन् त्यो म भन्न चाहदिनँ, मसँग कुनै थर्मामिटर छैन, हरेक पार्टीमा त्यस्ता नेताहरूको उपस्थिति रहेको छ। तर आज तरुण दलले जसरी रवि लामे छानेको विरोधमा यहाँ कार्यक्रम गरेको छ, उपप्रधान तथा गृहमन्त्री रवि लामे छानेलाई मेरो एउटा सामान्य सल्लाह, यदि छानबिन समितिको लागि यति मरिहत्ते गरिरहेका छन् भने छानबिन समितिको लागि तपाईँ ग्रिन सिग्नल दिनुहोस्। रविजी सबैले तपाईँलाई सल्युट गर्छ, किनभने जनताले वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी
अर्थात रवि लामिछानेले पत्याए। तर रवि लामिछानेले पछिल्लो अवस्था हेर्नु भने हिजोसम्म तपाईँ नै होइन सांसद भवनको अगाडि भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो यो भिडियो हेर्नुहोस्। सम्मान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन, हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जस जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन, संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। यो भिडियोमा उहाँले प्रश्न रूपमा भन्दै हुनुहुन्छ कसैमाथि आरोप लाग्यो भने छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्दैमा के बिग्रिन्छ? यो तर्क तपाईँको थिएन, तर आज पालो जब तपाईँको आएको छ त्यति बेला तपाईँ किन डराएको जस्तो, आत्तिएको जस्तो गरिदिन्छ? तपाईँ यदि दोषी होइन, तपाईँ निर्दोष हो भने तपाईँलाई कसैसँग डराउनै पर्दैन। तपाईँ त आफै सञ्चारकर्मी हुँदा निकै चुनौतीहरूको सामना गर्नुभएको छ, तर आज तपाईँको नाम आउँदा किन यति धेरै ड्रामा भइरहेको छ? समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। हुन त देशको राजनीति के का लागि भइरहेको छ त्यो सबैलाई थाहा छ। रवि लामिछानेले पनि के गर्नुहुन्छ भनेर धेरै चुरीफुरी लगाएका थियौँ। जनताले पनि निकै आशा राखेको थियो कि रविजी अब उपप्रधान तथा गृहमन्त्री भइसकेपछि देशमा सुशासन, शान्ति, सुव्यवस्था सबै कुरामा केही आमूल परिवर्तन हुन्छ, र झन् त्योभन्दा बढी आज यी साना दर्जाका प्रहरीले रवि लामिछानेमाथि गरेका थिए। साना दर्जाका प्रहरीहरूले जुन आज गरेका थिए गृहमन्त्री रवि लामिछानेसँग, सबै निराश छन्। यी साना दर्जाका प्रहरीहरू मसँग आफ्नो गुनासो राख्न आउँछन्। हिजोसम्म जुन प्रहरीहरूमा उत्साह थियो, स्टन्टबाजी मात्रै गरेर हुँदैन, यी साना दर्जाका प्रहरीहरूको पीडा कसले सुन्ने? रवि लामिछानेज्यू, तपाईँ जति बेला गृहमन्त्री बन्नुभएको थियो उत्साह थियो यो प्रहरीहरूको अनुहारमा, तर आज यिनीहरूको अनुहारमा निराशा त्यत्तिकै प्रष्ट रूपमा देखिरहेका छौँ। प्रहरीले हामीलाई भनेका छन्, कयौँ प्रहरीले हामीलाई भनेका छन्, दिवाकरजी जुन बदलाव आउँछ, जुन चेन्जेस हुन्छ, जुन सपना देखेका थियौँ, जुन अपेक्षा राखेका थियौँ, त्यो केही पनि भएन। के हो कुर्सीमा गएपछि के हुन्छ? म त अचम्मित हुन्छु। कुर्सीमा नपुग्दासम्म ठुल्ठुला भाषण गर्ने, अनि कुर्सीमा पुगेपछि सबै बिर्सिदिने, होइन र हिजोसम्म नाकको ढाडी बाँस दिने भाषणहरू गर्नुभएको थिएन सबै नेता उस्ता उस्तै भनेर तपाईँले भने होइन? आज तपाईँ र त्यो नेताहरूमा के फरक छ? त्यही नेताहरूसँग मिलेर आज तपाईँ सरकारमा हुनुहुन्छ। सिटको सङ्ख्याको कुरा आउँछ, अनेक कुराहरू आउँछ, तर नयाँ दलहरूको लागि जुन सिट सङ्ख्या बनेको छ, यो चुनौती होइन, अवसर नै प्रदान गरिएको छ। जति बोले पनि केही चेन्जेस आउँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ, तर अलिकति भए पनि रवि लामिछानेज्यूले यो सुनिसकेपछि केही गर्नुहुन्छ कि? व्यापक सपोर्ट तपाईँले जनताको भयो, तर जनताले चाहेको के गर्नुभयो अलिकति बताइदिनुहोस्। जनताको अगाडिमा देखिने गरी काम देखाइदिनुहोस्। हुन त अब गगन थापाजीको के भन्नु, कङ्ग्रेसका नेताहरूको के भन्नु, नैतिकवान नेताहरूको नैतिकताको थर्मामिटरमा हामीले चेक गरिसकेका छौँ, उनीहरू कति नैतिकवान कुरा गर्छन् र कति नैतिकवान हुन्छ यो दृश्य देखाउँ। यति मात्रै देशले अस्थिरता पाओस्, जसरी अहिले गुटफुटको राजनीति चलेको छ, सबैले आफ्नो भाषणमा जनताकै लागि मन्त्री बनेको छु, जनताकै लागि पार्टी फुटाएको छु, जनताकै लागि सरकार चलाएको छु, जनताकै लागि, अब सबै जनताकै लागि, जनता कसका लागि? भोट हाल्नलाई मात्रै। बदलावको नाममा, परिवर्तनको नाममा यहाँ यदि केही परिवर्तन भयो भने त्यो नेताहरूको अवस्था, नेताहरूको आफन्तीहरूको अवस्था, पद, त्यो बाहेक मैले खासै बदलाव देखिनँ।